नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। प्रदेश नम्बर 5 को राजधानी र नाम सम्बन्धी प्रस्तावमा बहस सुरु। विपक्षी दल असहमत। प्रस्तुत प्रस्ताव नै पारित हुने सत्ता पक्षको भनाई। सुदूरपश्चिमका बैतडी, बझाङ र डोटीमा विमान सेवा सञ्चालनका लागि परीक्षण उडान। छिट्टै नियमित उडान सुरु गरिने पर्यटन मन्त्रीको भनाई। नेपालमा 24 घण्टामा 2120 जना संक्रमित थपिए। उपत्यकामा मात्र 1177 कोरोना संक्रमित, थप 8 जनाको मृत्यु। बेलायत र युरोपेली सङ्घ प्रमुख बीच ब्रेक्जिट बारे आज वार्ताको तयारी। बेलायत स्वतन्त्र व्यापार सम्झौताको पक्षमा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेसमाथि चेल्सीको सहज जित। क्रिस्टल प्यालेस 4-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। प्रदेश नम्बर 5 को सरकारले प्रदेश सभामा पेश गरेको नामकरण र राजधानीको प्रस्तावलाई लिएर पक्ष विपक्षमा बहस भएका छन्। प्रदेशको नाम लुम्बिनी प्रदेश र स्थायी राजधानी दाङको भालुबाङ क्षेत्र छनौट गरी प्रदेश सभामा पेश गरे लगत्तै सत्ता पक्षले प्रस्ताव उपयुक्त भएको बताएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलहरूले विरोध गरेका छन्। प्रदेश सरकारले पेश गरेको प्रस्ताव उपयुक्त र न्यायोचित रहेको सत्ता पक्ष अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले बताउनु भएको छ। प्रदेश अन्तर्गत रहेका सबै जिल्लाका बासिन्दालाई पाएक पर्ने गरी स्थायी राजधानीको प्रस्ताव आएको उहाँहरूको भनाइ छ। त्यसो त प्रदेश सभामा प्रतिनिधित्व गर्ने नेकपाका 61 सदस्य मध्ये 16 जनाले प्रस्तावप्रति असहमति व्यक्त गर्नुभएको छ। हाल प्रस्तावप्रति असहमत देखिए पनि मतदानको प्रक्रियामा उहाँहरूले प्रस्तावकै पक्षमा मतदान गर्ने नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकालले बताउनुभयो। उहाँले प्रस्तावलाई विधिसम्मत ढङ्गले छलफल गरी प्रक्रिया बमोजिम नै अघि बढाउने जानकारी पनि दिनुभएको छ। प्रस्तावका बारेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अरू विपक्षी दलले विरोध गरेका छन्। प्रदेश सभा नियमावली विपरीत प्रक्रिया मिचेर बैठकमा प्रस्ताव ल्याइएको भन्दै विपक्षी दलका प्रदेश सभा सदस्यहरूले प्रस्तावको विरोध गरिएको जानकारी दिनुभएको छ। प्रदेश नम्बर 5 मा हाल 87 जना सदस्य रहेका छन्। त्यसमध्ये नेकपाका सदस्यहरूको सङ्ख्या 61 रहेको छ भने नेपाली काङ्ग्रेसको 19 र अन्य दलका सदस्यहरूको सङ्ख्या 7 रहेको छ। मतदानको प्रक्रियामा जाँदा नेकपाका सदस्यहरूको सङ्ख्या 2/3 भन्दा केही धेरै रहेको छ। 59 जना सदस्य हुँदा 2/3 पुग्ने भए पनि नेकपाका सदस्यहरू 61 जना रहेका छन्। प्रदेश सभाको बैठक नियमित प्रक्रिया अनुरूप सञ्चालन हुने प्रदेश सभा सचिवालयले जनाएको छ। दाङको देउखुरी उपत्यकालाई प्रदेश नम्बर 5 को सरकारले प्रदेशको स्थायी राजधानी बनाउने प्रस्ताव पेश गरेपछि देउखुरी उपत्यकामा पर्ने भालुबाङका स्थानीयले खुसी व्यक्त गरेका छन्। 5 नम्बर प्रदेश अन्तर्गतका सबै जिल्लाका बासिन्दालाई देउखुरी उपत्यका पाएक पर्ने भएकोले प्रदेशको राजधानी देउखुरी उपयुक्त हुने दाङ सहित आसपास जिल्लाका बासिन्दाले बताएका छन्। वर्षौंदेखि बसोबास गर्दा पनि जग्गाको पूर्जा समेत नभएका दाङको भालुबाङका बासिन्दाले प्रदेश सरकारले आफूहरूलाई मात्र नभई प्रदेशका सबै जिल्लालाई न्याय गरेको बताएका छन्। प्रदेश राजधानीको केन्द्र प्रस्ताव गरिएको भालुबाङका स्थानीयहरू प्रदेश सरकारलाई जुनसुकै तरिकाले पनि सहयोग गर्न तयार रहेको बताएका छन्। अहिलेसम्म जग्गाधनी पूर्जा समेत नपाएका भालुबाङका बासिन्दाहरूले ढिलै भए पनि सरकारले आफूहरूलाई केही भए पनि राहत दिएको बताएका छन्। भौगोलिक दूरीका हिसाबले प्रदेशको पश्चिमी जिल्ला बर्दिया दाङबाट 190 किलोमिटर दूरीमा पर्ने र पूर्वी जिल्ला पश्चिम नवलपरासी पनि 190 किलोमिटरकै दूरीमा पर्ने भएकाले उपयुक्त स्थान छनौट गरेको भालुबाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगत प्रसाद पोखरेलले बताउनुभयो। भौगोलिक बनावट र सबै एउटा भेगीय हिसाबले सबैलाई पाएक पर्ने क्षेत्र भएकाले यो प्रदेश सरकारले सबैलाई सम्मान हुने हिसाबको निर्णय गरेको छ। यो स्वागतयोग्य निर्णय छ। यस्तै उत्तरी जिल्ला पनि पश्चिमतर्फको पूर्वी रुकुम दाङबाट 210 किलोमिटर र पूर्वी पहाडी जिल्ला पाल्पा पनि 210 किलोमिटरकै दूरीमा पर्ने भएकाले प्रदेश सरकारको निर्णय स्वागत योग्य रहेको भालुबाङ र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाका बासिन्दाहरूको भनाइ छ। यो असाध्यै गौरवान्वित छौँ, खुसी छौँ हामी यो भेगका मान्छेहरू। समग्र यो भेगको विकास
मा एउटा नयाँ आयाम थपिएको छ भन्ने म ठान्छु। प्रदेश राजधानी प्रस्ताव गरेसँगै प्रदेश सरकारले दाङको राप्ती गाउँपालिकाको सबै, गढवा गाउँपालिकाको 3वटा वडा र सिद्धगङ्गा नगरपालिकाको 2वटा वडाको जग्गा किनबेचमा लगाएको रोकको पनि स्थानीयहरूले स्वागत गरेका छन्। किनबेचमा लगाइएको रोकका कारण थोरै जमिन भएका र आर्थिक अवस्था कमजोर भएकाहरूलाई धेरै पैसा दिएर जग्गा किन्नेहरूलाई रोकी सरकारले सबैलाई गणतन्त्र आएको अनुभूति गराउन सफल भएको भालुबाङका बासिन्दाहरूको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, दाङ। गण्डकी प्रदेश सभाले प्रदेशको प्रहरी विधेयक 2077 पारित गरेको छ। संघीय प्रहरी ऐनसँग नबाझिने गरी विधेयक ल्याइएको आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमालले बताउनु भएको छ। प्रदेश प्रहरी प्रधान कार्यालय, प्रशिक्षण प्रतिष्ठान, सुरक्षागण, ट्राफिक प्रहरी कार्यालय, दंगा नियन्त्रण प्रहरी सहित 18वटा कार्यालय रहने व्यवस्था विधेयकमा गरिएको छ। प्रहरीलाई जनताप्रति जिम्मेवार, उत्तरदायी र जवाफदेही बनाउनुको साथै छिटो, छरितो र प्रभावकारी सेवा प्रवाह गर्नका लागि प्रहरी विधेयक ल्याइएको मन्त्रालयले जनाएको छ। यसैगरी प्रदेशमा शान्ति सुरक्षाको सबलीकरणका लागि परामर्श दिन र प्रहरी सेवालाई प्रभावकारी बनाउन मुख्य न्यायाधिवक्ताको अध्यक्षतामा नागरिक परामर्श समिति गठन गर्ने व्यवस्था पनि विधेयकमा गरिएको छ। बैतडी सहित सुदूरपश्चिम प्रदेशका बझाङ र डोटीमा हवाई सेवा सञ्चालनका लागि परीक्षण उडान गरिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले ती विमानस्थलहरूको हवाई तथा स्थलगत निरीक्षण गर्नुभएको छ। बैतडीको पाटन, बझाङको चैनपुर, डोटीको दिपायल विमानस्थलको निर्माण सकिएकाले परीक्षण उडान गरिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। बैतडीको पाटनमा 26 वर्षपछि विमान उडान भएको छ। लामो समयपछि विमान आएपछि सुदूरपश्चिममा उत्साह थपिएको बैतडीका स्थानीयले बताएका छन्। जहाजले उडान भर्न छोडेको 2 दशकपछि कालोपत्रे गरिएको बझाङको देवल विमानस्थलमा परीक्षण उडान गरिएको हो। करिब 6 करोड रुपैयाँको लगानीमा कालोपत्रे सम्पन्न गरेको बझाङ विमानस्थलमा अब साप्ताहिक रूपमा उडान हुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। लामो समयपछि देवल विमानस्थलमा जहाजको परीक्षण उडान भएपछि स्थानीयवासीले खुसी व्यक्त गरेका छन्। डोटीको दिपाल विमानस्थलको निरीक्षणपछि मन्त्री भट्टराईले अब दिपाल विमानस्थलबाट नियमित उडान हुने बताउनुभयो। लामो समयदेखि बन्द रहेका सुदूरपश्चिम प्रदेशका 3 विमानस्थललाई नियमित रूपमा सञ्चालन गर्न मन्त्रालय लागि परेको मन्त्री भट्टराईले जानकारी दिनुभयो। विमानस्थल निरीक्षणका क्रममा जनप्रतिनिधि तथा प्राधिकरणका उच्च पदस्थ अधिकारीहरूको पनि सहभागिता रहेको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। नेपालले पारमाणविक हात हतियारका निम्ति विनियोजित स्रोतलाई समग्र शान्ति र मानवताको बृहत्तर हितका खातिर अघि सारिएको दिगो विकास योजना कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। संयुक्त राष्ट्रसङ्घको 75औं महासभाका सिलसिलामा आणविक शस्त्रास्त्रको पूर्ण उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज न्युयोर्कमा भएको उच्चस्तरीय बैठकमा नेपालले आणविक हात हतियारको कालो छाया रहेसम्म विश्व सुरक्षित स्थान बन्न नसक्ने धारणा राखेको छ। भर्चुअल सम्बोधनका क्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अहिलेको महामारीले निम्त्याएको विनाश आणविक दुर्घटना जस्तै भए पनि पारमाणविक दुर्घटनाले एक झपटमै हजारौं जीवन ध्वस्त पार्ने सन्दर्भ सुनाउँदै कोभिड-19 विरुद्धको औषधिले मानव जीवन जोगाए पनि आणविक अस्त्रले अमूल्य जीवन बचाउन नसक्ने तर्क गर्नुभयो। आणविक हात हतियारको पूर्ण उन्मूलन तथा आम विनाशकारी सबै हतियारको पूर्ण निशस्त्रीकरणका पक्षमा नेपाल रहेको दोहोर्याउँदै मन्त्री गेवालीले ऊर्जा उत्पादन, स्वास्थ्य सेवा प्रवर्धन, कृषि उत्पादकत्व वृद्धि र मानव जीवन रक्षा लगायत शान्तिपूर्ण प्रयोजनका निम्ति आणविक प्रविधिको उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। Against the COVID-19. We are confident that the 31st special session of the UNGA being convened at the request of the NAM will be able to garner wider international support, solidarity and commitment to fight this pandemic. Mr. Chairman, 65 years ago, 29 Asian African countries, including my own country Nepal, assembled in Bandung with the shared aspiration of peace, prosperity, harmony and justice. The leaders stood for equality among nations, respect for sovereignty and territorial integrity, non-interference and the economic cooperation. They advocated for human rights and prosperity for all. And more importantly,
They called for addressing global challenges and crises through cooperation and collaboration. बैठकलाई 15 देशका राष्ट्राध्यक्ष, सरकार प्रमुख, 64 मन्त्री सहित 110 वक्ताले सम्बोधन गर्नुभएको न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोगले जनाएको छ। नेपालको हवाई सुरक्षाका क्षेत्रमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई प्राविधिक सहायता उपलब्ध गराउने अभिरुचि सहित नेपाल र युरोपेली संयुक्त आयोग बीच भर्चुअल बैठक बसेको छ। आज बसेको भर्चुअल पारस्परिक हितका विविध विषयमा भएको छलफलमा कोभिड-19 को महामारीबाट नेपाल सहित युरोपेली संघका सदस्य राष्ट्रमा परेको प्रभावबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत अप्रिलमा संघले नेपाललाई अर्थतन्त्रको पुनः उत्थान, श्रमिकको माग, नेपालीको आयमा सहायता अभिवृद्धिका निम्ति करिब 10 अर्ब 27 करोड 50 लाखको सहायता उपलब्ध गराउन गरेको तयारीबारे पनि बैठकमा विचार विमर्श भएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 2120 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2044 जना भने संक्रमण मुक्त भई घर फर्किएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 62,740 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा गत 24 घण्टामा 2120 जना कोरोना संक्रमित थपिएका छन्। यसमा 766 जना महिला र 1354 जना पुरुष रहेका छन्। 12,978 जनामा गरिएको परीक्षणमा यो संख्यामा संक्रमित फेला परेको हो। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 1177 जना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 1100 जना, ललितपुरमा 109 जना र भक्तपुरमा 67 जना संक्रमित थपिएका हुन्। अहिलेसम्म जम्मा कुल संक्रमितको संख्या 84,570 जना पुगेको छ। हाल 21,302 जना सक्रिय संक्रमित उपचाररत छन्। 24 घण्टामा 2044 जना संक्रमण मुक्त भई घर फर्केका छन्। अहिलेसम्म जम्मा 62,740 जना निको भएका छन्। कोरोना जितेर डिस्चार्ज भएकाहरूलाई प्रतिशतमा हेर्ने हो भने 74.1% हो। 24 घण्टामा संक्रमितको संख्या 2120 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1001, भक्तपुरमा 67 र ललितपुरमा 109 गरी जम्मा 1177 जना नयाँ संक्रमित रहनुभएको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना महिला र 6 जना पुरुष रहेका छन्। यो सँगै मृत्यु हुनेको संख्या 528 पुगेको छ। संक्रमित हुनेहरूबाट मृत्युको प्रतिशतलाई हेर्ने हो भने 0.62% हो। नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन वृद्धि भइरहेको छ। खास गरी कडा रोग लागेका र कोरोना संक्रमित समेत भएका व्यक्तिहरूको मृत्यु असोज महिनामा दैनिक औसत 8 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि सामुदायिक स्वास्थ्य अभियान सञ्चालन गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। बाक्लो बस्ती भएका स्थानहरूमा संक्रमणको दर उच्च रहेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा संक्रमणको दर बढ्दै गएको छ। सम्पूर्ण जनसमुदायमा के पनि हामी अनुरोध गर्न चाहन्छौँ भने काठमाडौँ उपत्यकामा अहिले संक्रमणको दर बढिरहेकोले सकभर काठमाडौँ नआउनुहुन र आउनै पर्ने अवस्था भएमा जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर मात्रै आउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गर्दछ। बाक्लो बस्ती भएका ठाउँहरूमा सकेसम्म बाहिर ननिस्कने, निस्कनै परे कम्तीमा 2 मिटरको दूरी कायम गर्ने, मास्क अनिवार्य प्रयोग गर्ने, साबुन पानीले हात धुने तथा सेनिटाइजरको प्रयोग गर्ने गरौं। कोरोनाबाट आफू बचौं, अरूलाई पनि बचाऊ। क्यामेरामा कुमार शर्माका साथ अनिता बिन्दु, नेपाल टेलिभिजन। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी सचिवालयका 4 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा र प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीमा कोरोना पोजिटिभ देखिएको हो। उहाँहरूले आज छुट्टा-छुट्टै सामाजिक सञ्जाल मार्फत आफूहरूलाई कोरोना पोजिटिभ देखिएको जानकारी गराउनु भएको छ। साथै उहाँहरूले यस बीचमा आफूहरूसँग सम्पर्कमा आएका सबैलाई सचेत रहन आग्रह पनि गर्नुभएको छ। यस्तै प्रधानमन्त्री निवासमा रहेका केही सुरक्षाकर्मीहरूलाई पनि कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। कोभिड-19 भाइरसको संक्रमणबाट अग्रपन्थीमा कार्यरत स्वास्थ्य र सुरक्षाकर्मी पनि ठूलो संख्यामा संक्रमित छन्। यस क्रममा संक्रमणबाट मृत्यु भएकाको सबको व्यवस्थापनमा परिचालित नेपाली सेनाका जनशक्ति संक्रमित छन् या छैनन्, छन् भने कति संख्यामा छन्, प्रस्तुत छ यो रिपोर्ट।
PPE-मा सलामी दिनेहरू नेपाली सेनाका साहसी सिपाही हुन्। कोरोना संक्रमणबाट मृत्यु भएकाको शव व्यवस्थापनको जिम्मा सेनाले लिएको छ। त्यसैले उपचारमा खटिने स्वास्थ्यकर्मीसँगै शव व्यवस्थापनमा खटिएका सैनिकले उच्च जोखिममा काम गरिरहेका छन्। नेपाली सेनाले हालसम्म संक्रमणबाट मृत्यु भएका र संक्रमणसँगै सम्बन्धित मृतक समेत गरी 37 जिल्लामा 2 विदेशी सहित 586 शवको व्यवस्थापन गरिसकेको छ। काठमाडौँ उपत्यकामा मात्र 265 शवको व्यवस्थापन गरिएको छ। एउटा शवको व्यवस्थापनका लागि सेनाले 4 देखि 6 जनासम्मको तालिम प्राप्त जनशक्ति परिचालन गर्दछ। दैनिक 30 जनासम्म जनशक्ति शव व्यवस्थापनमै परिचालित छ। शव व्यवस्थापनमा परिचालित टोलीका सदस्यहरूलाई PCR परीक्षण र क्वारेन्टिनमा राख्ने गरिएको छ। यसरी परिचालित मध्ये हालसम्म 10 जनामा संक्रमण देखिएको छ। 37 जिल्लामा 586 जनाको शव हामीले व्यवस्थापन गरिसकेका छौँ, जसमध्ये कोभिड-19बाट मृत्यु भएका बाहेकका पनि आत्महत्याबाट मृत्यु भएका, बेवारिसे लास भएका लगायतका अन्य शङ्कास्पद मृत्युहरूमा पनि नेपाली सेनाले शव व्यवस्थापन गर्दै आइरहेको अवस्था छ। सुरुवाती दिनहरूमा 3 जनामा शव व्यवस्थापनमा संलग्न भएका 3 जनामा संक्रमण देखिएको थियो भने अहिले पछिल्लो दिनमा आएर करिब 7 जनामा संक्रमण भएको पुष्टि भएको छ। तर यसको कारण शव व्यवस्थापन नै हो या होइन भन्ने कुरा अहिले छुट्याइसक्ने अवस्था चाहिँ भइसकेको छैन। सरकारले बनाएको कार्यविधि अनुसार नै शव व्यवस्थापन गर्ने सेनाले मृतकको धर्म र परम्परा अनुसारको प्रक्रिया पूरा गराएर समेत शवको व्यवस्थापन गर्ने गरेको छ। तर अन्तिम संस्कार अघि आफन्तले मृतकको मुख हेर्न पाउनुपर्ने विषय सर्वोच्च अदालतसम्म पुगेको छ। अन्तिम संस्कार गर्ने ठाउँमा मृतकको मुख देखाउनेमा केही प्राविधिक कठिनाई भएकाले मुख हेर्ने व्यवस्था अस्पतालमै गर्न उचित हुने सुझाव नेपाली सेनाको छ। नेपाली सेनाले परिवारको सहमतिमा उहाँहरूको धर्म, संस्कृति र परम्परा अनुसार नै आफ्नो तरिकाले नै शव व्यवस्थापन गर्नको लागि पूर्ण रूपमा सहजीकरण गरेको छ। यसमा कुनै पनि समस्या छैन। अन्तिम दर्शनको सिलसिलामा भन्ने हो भन्दाखेरि अस्पतालले नेपाली सेनालाई शव हस्तान्तरण गर्ने समयमा शवलाई कपडामा बेरिकन, प्लास्टिकमा बेरिकन त्यसलाई पुनः डेड बडी ब्यागमा राखेर हस्तान्तरण गर्ने भएको हुनाले त्यसलाई लगेर पुनः छेडछाड गरिकन त्यसलाई परिवारलाई अन्तिम दर्शन गराउँदाखेरि अलिकति व्यावहारिक कठिनाई चाहिँ अवश्य देखा परेको छ। यस विषयमा परिवारजनहरू पनि संवेदनशील हुन आवश्यक छ भने मिडिया तथा सञ्चारकर्मीहरूले पनि यस विषयलाई राम्रो तरिकाले मनन गरेर बुझिदिनु पनि अति आवश्यक म देख्दछु। कोभिड-19 को महामारी नियन्त्रणमा अग्रपङ्क्तिमा परिचालित सुरक्षाकर्मी पनि संक्रमणको उच्च जोखिममा छन्। नेपाली सेनाका 2450 जना संक्रमित मध्ये 796 जना निको भएर काममा फर्केका छन्। नेपाल प्रहरीका 4378 जना संक्रमित मध्ये हालसम्म 2568 निको भएर काममा फर्केका छन्। सशस्त्र प्रहरीका 1225 संक्रमित मध्ये 243 जना काममा फर्किएका छन्। 3 वटै सुरक्षा निकायका संक्रमित करिब 8150 जना मध्ये अझै पनि करिब 55% अर्थात् 4450 जनशक्ति उपचारका क्रममा रहेका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। वैकल्पिक मार्गको रूपमा रहेको लाकोरी भन्ज्याङ, कुसादेवी, पनौती, नमोबुद्ध चौकी डाँडा सडक निर्माण कार्यले तीव्रता पाएको छ। बन्दाबन्दीको समयमा पनि निरन्तर काम भइरहेको उक्त सडकको आज उच्चस्तरीय अनुगमन समेत भएको छ।
सरकारको आर्थिक लगानीमा निर्माण भइरहेको लाकोरी भन्ज्याङ कुसादेवी पनौती नमोबुद्ध चौकी डाँडा सडक निर्माणले तीव्रता पाएको छ। ललितपुर जिल्लाको ग्वारको हुँदै काभ्रे जिल्लाको चौकी डाँडाको बीपी राजमार्ग जोड्ने यो सडक वैकल्पिक मार्गको रूपमा निर्माण सुरु गरिएको हो। संघीय सरकारको समपूरक बजेटबाट सञ्चालित आयोजनाबाट निर्माण भइरहेको यो आयोजनालाई काठमाडौँबाट बाहिरिने र उपत्यका भित्रने महत्वपूर्ण मार्गको रूपमा लिएको प्रदेश नीति तथा योजना आयोगका कार्यवाहक उपाध्यक्ष श्यामकुमार बस्नेतले बताउनु भयो। दिनमा 1 लाख मान्छेहरूको ओहोरदोहोर हुने र सबैभन्दा धेरै लाभान्वित हुने परियोजनालाई हामीले निकै महत्त्वका साथ हेरेका छौँ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले सो सडकलाई बहुआयामिक र रणनीति महत्त्वको सडकका रूपमा लिएको बताउनुभयो। पूर्व जाने खास गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र समग्र बागमती प्रदेशको पूर्वी इलाकालाई यो खास गरी हाम्रो जडीबुटीबाट यो बनेपा पनौती खास गरी बनेपाको अन्तिम कटुजेसम्म पुग्दाखेरिको जुन भिड हुन्छ, जाम हुन्छ, त्यसलाई चाहिँ कम गर्ने हिसाबले पनौती नगरपालिकाका प्रमुख भीम नेउपानेले निर्माणाधीन सडक आयोजनाको बन्दाबन्दीको समयमा पनि सोचे अनुरूप काम भइरहेको बताउनु भयो। बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालयबाट करिब 61 करोड रुपैयाँ विनियोजन भई निर्माण कार्य भइरहेको उक्त सडक खण्डको रियालेदेखि डालटारसम्म 16 किलोमिटरको स्तर उन्नतिको काम भइरहेको छ। उक्त सडक सञ्चालनमा आएपछि अरनिको र बीपी राजमार्गमा सवारी चाप कम हुने छ। नेपाल टेलिभिजनका लागि देवराज केसी, बागमती प्रदेश, काभ्रे। स्वदेशमै रासायनिक मल उत्पादन गर्नका लागि आवश्यक पर्ने ग्यासको अध्ययन गर्न बैतडीमा स्थलगत अन्वेषण सुरु गरिएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बैतडीको दोगडा केदार गाउँपालिकामा ग्यास उत्खनन कार्यको आज सुरुवात गर्नुभएको छ। गाउँपालिकाको वडा नम्बर 7 बसौरामा 50 मिटर गहिरो पाल पार्नका लागि मन्त्री भट्टले ड्रिलिङ कार्यको सुरुवात गर्नुभएको गाउँपालिकाका अध्यक्ष चक्र कार्कीले जानकारी दिनुभयो। उत्खनन कार्यका लागि 15 जनाको टोली यसअघि नै बैतडीको दोगडा केदार गाउँपालिका पुगेको थियो। रासायनिक मल उत्पादनका लागि चाहिने ग्यासको खोजी गर्न प्राविधिक सहितको टोली परिचालन गरिएको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद कुमार खड्काले जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अहिलेको महामारीले निम्त्याएको विनाश आणविक दुर्घटना जस्तै भए पनि परमाणविक दुर्घटनाले एक झपटमै हजारौं जीवन ध्वस्त पार्ने बताउनु भएको छ। संयुक्त राष्ट्र संघको 75औं महासभाका सिलसिलामा आणविक शास्त्रको पूर्ण उन्मूलन सम्बन्धी उच्चस्तरीय बैठकलाई भर्चुअल सम्बोधन गर्नुहुँदै परराष्ट्र मन्त्री गेवालीले सो कुरा बताउनु भएको हो। उहाँले नेपालले आणविक हात हतियारको कालो छाया रहेसम्म विश्व सुरक्षित स्थान बन्न नसक्ने पनि बताउनु भयो। आणविक हात हतियारको पूर्ण उन्मूलन तथा आम विनाशकारी सबै हतियारको पूर्ण निशस्त्रीकरणका पक्षमा नेपाल रहेको भनाई मन्त्री गेवालीको थियो। Would be much more severe, inhuman, and indiscriminate, both for the present and future generations. Despite this, it is ironic that huge amount is spent on nuclear weapons every year, which is much higher than official development assistance to the neediest and poorest countries. It is time to reflect on where our investment should be. On nuclear weapons or poverty reduction, on eternal annihilation or environmental conservation. Answer to these questions is plain and simple. We need to focus on the security and well-being of our people and humanity at large. The dividend of disarmament should be diverted to achieving SDGs. A small fraction of the cost of armament could save millions from hunger and disease. हुनुहुन्थ्यो परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली संयुक्त राष्ट्रसङ्घको आणविक सम्बन्धी सभालाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै यस अघिको समाचारमा यो दृश्य प्रसारण हुनुपर्ने स्थानमा अन्यथा हुन गएकोमा हामी क्षमा प्रार्थी छौं। अब बाँकी समाचार। कोरोना संक्रमण बढ्दै जान थालेपछि धादिङको नीलकण्ठ नगरपालिकाले विद्यालयहरू बन्द गर्न थालेको छ। केही दिन अघि विद्यालयमै पठन पाठन सुरु गरिएको भए पनि जोखिम बढ्दै गएको भन्दै नगरपालिकाले पुनः बन्द गर्न निर्देशन गरिएको जानकारी दिएको छ।
नगरपालिका स्थित वडा नम्बर 7, 8 र 9 मा रहेका सम्पूर्ण विद्यालयहरू बन्द गराइएका छन्। अन्य वडाहरूमा तत्काल बन्द गर्न निर्देशन दिइसकिएको नीलकण्ठ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। सरकारले कोरोना भाइरस संक्रमण भएर आइसोलेसनमा बसेकाहरूलाई मनोबल उच्च बनाउन आग्रह गरेको छ। यो सँगै आइसोलेसन अवधिलाई रचनात्मक बनाउन समेत विज्ञहरूले सुझाव दिँदै आएका छन्। आइसोलेसनमा बस्दा मनोबल उच्च बनाउँदै यो अवधिलाई कसरी रचनात्मक बनाउने त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसलाई परास्त गर्न व्यक्तिले मनोबल उच्च बनाउनु पर्दछ। सरकारले पनि पटक पटक संक्रमितहरूलाई मनोबल उच्च बनाउन आग्रह गर्दै आएको छ। संक्रमण भएका बेला सकारात्मक सोच बनाउँदै आफ्नो दैनिकीलाई निरन्तरता दिएर मनोबल उच्च बनाउन सकिने विज्ञहरू बताउँछन्। मनोबल चाहिँ केही हदसम्म चाहिँ अलिकति वंशानुगत हिसाबमा पनि हुने चिज हो। जस्तो जन्मजातै हामी टेम्परामेन्ट भन्छौँ। कोही व्यक्ति चाहिँ साधारणभन्दा साधारण कुरामा पनि अलिक बढी आत्तिने हुन्छ भने कोही चाहिँ अलिक ठुलै घटनामा पनि अलिकति कम्पोज हुने जस्तो खालको पर्सनालिटी हुन्छ। तर समष्टिगत हिसाबमा यस्तो अन्यलको बेलामा मनोबललाई चाहिँ उच्च राख्नको लागि चाहिँ सकारात्मक सोच सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कुनै पनि हिसाबमा हामीले नकारात्मक सोचलाई आफ्नो दिमागमा आउन दिनु नै हुँदैन र आइहाल्यो भने पनि त्यसलाई जति सक्दो हामीले व्यवस्थित पार्ने कोसिस गर्नुपर्छ। हुन त आइसोलेसन वा क्वारेन्टिनमा बस्दा व्यक्तिमा केही अन्यल हुन सक्छ। यो अवस्थामा आत्मबल बलियो बनाउन दैनिक सुत्ने, उठ्ने, सामाजिक सञ्जालहरू हेर्ने लगायतका समय एकै किसिमको बनाउनु पर्दछ। यो सँगै आफन्तहरूसँग फोन वा सामाजिक सञ्जालमा कुराकानी गरेर पनि मनोबललाई उच्च बनाउन सकिन्छ। मनोबल बढाउनको लागि चाहिँ यस्तो विषम परिस्थितिमा आफ्नो दैनिक क्रियाकलापलाई चाहिँ आफूले गर्न सक्ने विशेष क्षमताको हिसाबले कन्टिन्यू गरिराख्नुपर्छ। सो हामी त्यो एउटा दैनिक चाहिँ निरन्तरता दिनुपर्छ। कोरोनासँग डराएर, परिस्थितिसँग डराएर हामीले आफ्नो नियमित कामहरूलाई छोड्न हुँदैन। एउटा रुटिन हामीले मेन्टेन गर्नुपर्छ। दोस्रो चाहिँ शारीरिक व्यायामको ठुलो भूमिका देखिन्छ मनोबल बढाउनको लागि। अध्ययनहरू पनि भएका छन्। जो व्यक्तिले दैनिक शारीरिक व्यायाम गर्नुहुन्छ उहाँहरूको मन चाहिँ स्वस्थ हुने र मनोबल चाहिँ अलिकति अरू व्यक्तिभन्दा बढी हुने सम्भावना बढी रहन्छ। तेस्रो चाहिँ योग, ध्यान, साधना जुन हाम्रो सांस्कृतिक हिसाबबाट पनि हामीले सिकेर आएका हाम्रा तरातलहरू छन् तिनीहरूलाई पालना गर्ने व्यक्तिहरूको पनि मनोबल चाहिँ अरू व्यक्तिको भन्दा अलि बढी हुने गरेको पाइएको छ। कोरोनाको संक्रमणलाई जित्नका लागि आत्मबल चाहिने र रमाइलो वातावरणमा आत्मबल बढ्ने भएकाले त्यस्तो वातावरण बनाउने प्रयास गर्नुपर्दछ। कोरोना संक्रमण भएर लक्षण नदेखिएका तथा सामान्य लक्षण देखिएका व्यक्तिहरू अरू मानिसबाट अलगिएर बस्ने र त्यहाँ बस्दा मनमा लागेको कुरा लेख्ने, गीत सुन्ने, चलचित्र हेर्ने, अनलाइन तथा फोनबाट आफन्त तथा साथीभाइसँग गफ गर्ने जस्ता काम गर्दा फाइदा हुनेछ। आइसोलेसनमा अथवा क्वारेन्टाइनमा बस्दाखेरि एउटा अन्यलको अवस्था हो। एक्लै बस्नुपर्ने अवस्था छ। कोठामा थुनिएर हप्तौँसम्म बस्नु जति सुन्दा सजिलो हुन्छ व्यवहारमा त्यति सजिलो हुँदैन भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ होइन। अब यसको लागि चाहिँ आत्मबल बढाउनको लागि चाहिँ सबैभन्दा पहिलो र महत्त्वपूर्ण क्रियाकलाप चाहिँ दैनिक एउटा रुटिन चाहिँ हुनुपर्छ। दैनिकी चाहिँ व्यवस्थित हुनुपर्छ। कुन समय सुत्ने, कुन समय उठ्ने, कुन समय खाना पकाउने, कुन समय चाहिँ किताब पढ्ने, कुन समय चाहिँ सामाजिक सञ्जाल चलाउने, यस्ता कुराहरू चाहिँ एकदमै व्यवस्थित भएर कसैले मिलाउन सक्यो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ आइसोलेसनमा आत्मबल बढ्ने सम्भावना हुन्छ। आफ्नो आफन्तहरूसँग फोनमा कुरा गर्नु त छँदैछ। आइसोलेसनमा भएका व्यक्तिहरूले मिलेसम्म अलिकति भिडियो नै हेरेर व्हाट्सएप, भाइबर यस्ता चिजहरू प्रयोग गरेर भिडियो कन्सल्टेसन गर्दाखेरि चाहिँ फोनमा कुरा गरेको भन्दा अलिक बढी आत्मबल बढ्छ, परिवारको अलिकति सामिप्यता बढ्छ भन्ने अध्ययनहरूले देखाउन थालेको छ। नेपालमा पनि अब दूरसञ्चारको प्रभाव नेपालभरि नै भएको हिसाबले यसलाई हामीले कोसिस गर्नुपर्छ। संक्रमण भएपछि पनि अनलाइनबाट काम गर्न सम्भव हुनेले आफ्नो काम नियमित गर्नुपर्छ। यो सँगै नियमित योग तथा व्यायाम गर्ने, पोसिला खाना खाने गर्नुपर्दछ। यस्तै कोरोनासँग सम्बन्धित नकारात्मक समाचार हेर्नु र सुन्नु पनि हुँदैन। संक्रमण निको भएपछि सकेसम्म चाँडै काममा फर्किएर दिनचर्यालाई व्यस्त बनाउँदा सकारात्मक सोचको विकास गर्न सहयोग पुग्नेछ। इन्फर्मेसन ओभरलोड कोही धेरै जस्ता व्यक्तिहरू चाहिँ खालि बिहानदेखि बेलुकासम्म यही कोरोना सम्बन्धी नकारात्मक सोचहरू, नकारात्मक न्युजहरू पढेर बस्ने, अलिकति सनसनीखेज हिसाबका
अथेन्टिक साइट भन्दा बाहेकका न्युजहरू पढ्दाखेरि चाहिँ त्यसले तनावको स्थिति सृजना गर्छ। त्यसकारण हामीले समाचार हेर्दाखेरि एकदमै विश्वसनीय पोर्टलबाट मात्र हेर्नुपर्छ। कोरोना संक्रमणबाट बच्न स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्दछ। कुनै कारणले संक्रमण भइहालेमा पनि मनोबल उच्च बनाउँदा संक्रमण चाँडै निको हुने भएकाले सरकारले दिएका सुझावको पालना गर्नुपर्दछ। चितवन राष्ट्रिय निकुञ्जमा आज फेरि एक गैंडा मृत फेला परेको छ। यो सँगै यो वर्ष 5 वटा गैंडा मरेका छन्। अन्दाजी 32 वर्षको गैंडा विनयी त्रिवेणी गाउँपालिका 4 स्थित नेपाली नहर 0 अगाडि मृत फेला परेको हो। पाको पोथी गैंडा प्राकृतिक कारणले मरेको भेटिएको निकुञ्जका सूचना अधिकारी अशोक रामले जानकारी दिनुभयो। गत साल 26 वटा गैंडा मरेको पनि उहाँले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जमा हाल 605 गैंडा रहेको निकुञ्जले जनाएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले ब्रेक्जिट सम्बन्धी सम्झौता हुनेमा आफू आशावादी भएको बताउनु भएको छ। युरोपियाली संघ EU प्रमुख उर्सुला फोन डेर लेयनसँग आज वार्ताको तयारी भइरहँदा उहाँको यस्तो भनाइ आएको हो। जोन्सनले पत्रकारहरूसँग कुराकानी गर्दै सम्झौता बिना नै बाहिरिने सम्भावनाबाट जोगिन सबैले विवेक प्रयोग गरेर सहमति बन्न सक्ने बताउनुभयो। बेलायतको तर्फबाट आफू सम्झौता हुनेमा विश्वस्त रहेको भन्दै बेलायत स्वतन्त्र व्यापार सम्झौताको पक्षमा रहेको धारणा पनि जोन्सनले राख्नुभयो। केही दिन यता अजरबैजान र अर्मेनिया बीच नागार्नो काराबाख क्षेत्रमा भीषण भिडन्त जारी छ। यसैबीच आज अजरबैजानका 3वटा लडाकु जेट विमान झारी दिएको अर्मेनियाले दावी गरेको छ। यसअघि पनि अजरबैजानका 3000 भन्दा बढी सैनिक गुमाएको अर्मेनियाले जनाएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। यस आर्थिक समाचारको साथमा युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। मनाङको दुर्गम ठाउँ मानिने गाउँका स्थानीय बासिन्दाहरू जुम्बु सङ्कलनका लागि जुम्बु खर्क पुगेका छन्। मुख्य आय स्रोतका रूपमा रहेको जुम्बु सङ्कलन गरी उनीहरूले वर्षभरिका लागि आम्दानीको जोहो गर्ने गरेका छन्। जुम्बु खर्क समुद्री सतहदेखि 4100 मिटर उचाइमा छ। त्यहाँका मानिसहरूको मुख्य आय स्रोत भनेकै हिमाली जडीबुटी हो। अहिले हिमाली जडीबुटी जुम्बु सङ्कलन गर्ने मौसम सुरु भएको छ। जुम्बु सङ्कलनका लागि त्यहाँका मानिसहरू गाउँदेखि 3-4 घण्टाको उकालो उक्लिएर जुम्बु खर्क पुगेका छन्।